आदरणीय जन समुदाय तपाईहरुप्रति हामी आभार व्यक्त गर्न चाहन्छौ। तपाईले एमाले प्रति जुन सद्भाव देखाइरहनु भएको छ, एमालेको पक्षमा उभिनु भएको छ, यसले हाम्रो हौसलालाई बुलन्द गरेको छ। नेपालको राजनीतिमा यस किसिमको अभियान, यत्रो ठुलो जनपरिचालन कुनै पार्टीले गरेको छैन र मलाई लाग्छ गर्न पनि सक्दैन। नेकपा एमालेसँग जनताको विश्वास छ, जनताको समर्थन छ। किन समर्थन छ भने नेकपा एमाले जनताको भाषा बोल्दछ, जनताको पीडालाई सम्बोधन गर्दछ, जनताको समस्यालाई पहिचान गरेको छ र त्यो समस्यालाई समाधान गर्नुपर्छ भनेर अठोट लिएको छ। आज आकाश थाम्ने महिलाहरू तपाईँहरूको यत्रो विशाल उपस्थितिले बताइरहेको छ कि महिलाहरू अब घरको चार दिवारीभित्र अब कैद रहँदैनन्, उनीहरू राजकीय मामिलामा अगाडि बढिसकेका छन्, यो देशको राष्ट्रपति बनेका छन्, संसदको सभामुख भएका छन्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएका छन्। यो सबै नेकपा एमालेको नीतिको कारणले, एमालेको अडानको कारणले सम्भव भएको। म त भन्छु मधेसी मोर्चाका नेताहरूलाई धन्यवाद दिनुहोस्, एमाले पार्टीलाई, जुन एमाले पार्टीले मधेसीको छोरा रामवरण यादवलाई राष्ट्रपति पदमा जिताउनका लागि भूमिका खेल्यो, यही एमाले पार्टीले उपराष्ट्रपति पदमा पनि मधेसीको छोरालाई त्यहाँ पुर्याउन भूमिका खेल्यो, दलितको छोरालाई राष्ट्रिय सभाको उपाध्यक्षमा पुर्याउने काममा भूमिका खेल्यो। यस्तो पार्टी हो नेकपा एमाले। त्यसो हुनाले नेकपा एमाले पिछडिएका समुदायहरूबाट पनि संविधान सभाको सदस्यमा पुर्याउन, राज्यका विभिन्न निकायमा पुर्याउन आफ्नो तर्फबाट सधैँभरि भूमिका खेल्दै आउने पार्टी हो। एमालेको बारेमा कसैले औलो ठहराउने कुनै ठाउँ बाँकी हामीले राखिदिएका छैन। देशभक्तिको पार्टीहरूलाई जाँच्न एउटा कसी के हो भने त्यसले देशलाई माया गर्छ कि गर्दैन। अहिले भर्खरै तपाईँले राष्ट्रिय गीत सुन्नुभयो, त्यो राष्ट्रिय गीतमा देशप्रति तपाईँमा माया छ कि छैन त्यो प्रश्न सोधिएको छ। हामी प्रत्येक नेपालीले हाम्रो मनलाई सोध्नुपर्छ, हामीलाई देशप्रति माया छ कि छैन, देशप्रति हामीमा निष्ठा छ कि छैन, देश प्रेमको भावना छ कि छैन। जननी जन्मभूमि छ, स्वर्गादपि गरियसी भनिन्छ। जननी भनेको आमा हो र जन्मभूमि भनेको आफू जन्मेको ठाउँ हो। यो दुइटै अत्यन्तै सम्मान रहे, स्वर्गभन्दा अझै बढी सम्मान दिने दुइटै आमा र जन्मभूमि, यी दुईटै हामीले सम्मान दिनुपर्छ र हृदयदेखि नै निष्ठा र आस्था व्यक्त गर्नुपर्छ। तर अचम्म के छ भने यो देशमा भएका पार्टीहरूमध्ये नेकपा माओवादी, जो आफूलाई कम्युनिस्ट पार्टी भन्छ, त्यसमा देशभक्तिको भावना छ कि छैन एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। नेपाली जनताको अनुहार हेरेर होइन, नेपालको माटो हेरेर होइन, विदेशीहरूको चाकरी गर्नमा, विदेशीको सामु लम्पसार पर्नमा गौरव बोध गर्ने गर्दछ। नेपाली कांग्रेस पार्टीलाई त पहिलेदेखि मान्छेले शंका गर्ने गर्दथे, नेपाली कांग्रेसमा देशभक्तिको भावना छैन। अहिले झन् यो सरकार
जसको परराष्ट्र मन्त्री र गृह मन्त्री नेपाली कंग्रेसको छ, यत्रो नेपाली भूमिमाथि अतिक्रमण हुँदाखेरि चुइक्क बोल्न सकेका छैनन्, भारतको विरोध गर्न सकेका छैनन्, भारत सरकारसँग आफ्नो प्रोटेस्ट राख्न सकेका छैनन्, र नेपालको भूमिमा भारतीय सेना प्रवेश गरेर गोविन्द गौतमको हत्या भएकोमा भारत सरकारलाई क्षमा याचना गर्ने आँट गरेका छैनन्, क्षतिपूर्तिको माग गर्ने साहस देखाएका छैनन्। त्यसो हुनाले यो देशमा तिनै पार्टीलाई जनताले मन पराउँछन् जो नेपाली भएकोमा गौरव बोध गर्दछन्, तिनै पार्टीलाई जनताले सम्मान गर्छन् जो नेपाली भएकोमा गौरव बोध गर्छन् र नेपालको प्रतिष्ठा संसारभरि फैलाउन चाहन्छन्, नेपालको गौरव गाथाको संसारभरि प्रचार गर्न चाहन्छन्, नेपाली स्वाभिमानको रक्षा गर्न चाहन्छ। हामी नेपाली भएकोमा गौरव बोध गर्छौ, नेपाली स्वाभिमानलाई जोगाउन चाहन्छौ र सबैमा नेपाली देशभक्तिको भावना फैलाउन चाहन्छ। चाहे हिमालमा बस्ने जनता हुन्, चाहे पहाडमा बस्ने जनता हुन्, चाहे तराई मधेसमा बस्ने जनता हुन्, पूर्वी नेपालमा बस्ने जनता हुन् या पश्चिमी नेपालमा बस्ने जनता हुन्, ती सबैमा नेपाली रगत बग्नु पर्छ, नेपाली भावना जाग्नु पर्छ, हामी नेपाली हौ भन्ने कुरामा गौरव बोध गर्नुपर्छ। त्यसो हुनाले विभिन्न पार्टीलाई तपाईँले मूल्याङ्कन गर्दाखेरि त्यो पार्टीले राष्ट्रियताको बारेमा के बोल्ने गरेको छ, कस्तो काम गर्ने गरेको छ, कस्तो भूमिका निर्वाह गरिरहेको छ, यस आधारमा त्यो पार्टीलाई मूल्याङ्कन गर्नुहोस्। कुनै पनि पार्टीलाई जाँच्ने अर्को कसी के हो भने त्यो पार्टीमा लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गर्ने पक्ष छ कि छैन, त्यसमा लोकतान्त्रिक चरित्र छ कि छैन, जनतालाई अधिकार सम्पन्न बनाउन चाहन्छ कि चाहँदैन, लोकतन्त्रलाई बलियो बनाउन चाहन्छ कि चाहँदैन। लोकतन्त्रलाई बलियो बनाउने एउटा आधार भनेको निर्वाचन पनि हो। झन्डै झन्डै 20 वर्षपछि हाम्रो देशमा स्थानीय तहको चुनाव हुन गइरहेको छ। वैशाख 31 गतेको मिति तोकेर बल्ल बल्ल यो सरकारले त्यो पनि हाम्रो दबावबाट चुनावको मितिको घोषणा गरेको छ। तर चुनावको मितिको घोषणा गरे पनि संविधान संशोधनसँग जोडेर यो सरकारले खुट्टा कमाइरहेको छ, चुनावमा गरो गरी जाने संकल्प व्यक्त गरिरहेको छैन। तर हामी छौँ यहाँ, यो सरकारलाई हामी भन्न चाहन्छौ, यदि तपाईँमा चुनाव गराउने आँट छैन भने, यदि तपाईँ चुनाव गराउन सक्नुहुन्न भने, तपाईँलाई कुर्सीमा बस्ने कुनै अधिकार छैन, तुरुन्तै सत्ता छोड्नु। नेकपा एमाले चुनाव कसरी गराउनु पर्छ, शान्तिपूर्ण ढंगले, अरू ढंगले होइन, अत्यन्तै शान्तिपूर्ण ढंगले। हेर्नु होला, एमाले चुनाव गराउनु पर्यो भने सबै सिंह मधेसका जनता त अहिले पनि समय पुरिरहेका छन्, चुनावको निम्ति कहिले बाकस आउने हो, भोट खसाल्न कहिले जानुपर्ने हो, अहिले पनि भनिरहेका छन्। र त्यति बेलासम्म एमाले आयो भने त झन् विरोध गर्ने कोही पनि रहने छैन। त्यसो हुनाले नियमित चुनाव गर्ने प्रवृत्ति, नियमित चुनाव गराउने प्रक्रियाले लोकतन्त्रलाई बलियो बनाउँछ। त्यसो हुनाले निर्वाचनसँग खेलवाड नगर्नका लागि यो सरकारलाई म सचेत गर्न चाहन्छु। अहिले हाम्रो संघर्षको बाध्यता के छ भने आउने माघ 7 गते भित्रमा 2074 सालको माघ 7 गते भित्रमा हामीले 3 तहको चुनाव सम्पन्न गरिसक्नु पर्नेछ।
एउटा स्थानीय तहको चुनाव गाउँपालिका नगरपालिका उपमहानगरपालिका र महानगरपालिकाको चुनाव यो स्थानीय तहको चुनाव हो अनि दोस्रो तहको चुनाव भनेको प्रदेश तहको चुनाव हो प्रदेश सभाको चुनाव हो र तेस्रो चुनाव भनेको केन्द्रीय चुनाव हो संघीय चुनाव हो यी तिनटै तहका चुनावहरू भइसकेपछि केन्द्रीय तहको चुनाव पछि नयाँ सरकारले जिम्मेवारी प्राप्त गर्नेछ त्यसपछि हाम्रो देशमा लामो समयदेखि जुन संक्रमण काल रहेको छ 2063 सालदेखि सुरु भएको यो संक्रमण काल झन्डै झन्डै 11 वर्षपछि अन्त्य हुनेछ आज अनेक बहाना छ संक्रमण कालको नाउँमा अब त्यो बहाना पनि रहने छैन अहिलेसम्म हामीले अधिकार अधिकार भन्दै आएका थियौँ र सबैले अधिकारका कुरा मात्रै उठाइरहेका थिए यो संविधानले सबैलाई अधिकार दिएको छ अधिकारको कुनै कमी छैन संविधानका पानामा हेर्ने हो भने संविधानमा लेखिएका कुराहरू पढ्ने हो भने सबै समुदायले पर्याप्त अधिकार प्राप्त गरेका छन् अधिकारको कुनै कमी छैन मधेसी समुदायले पनि अधिकार पुरै पाएका छन् थारू समुदायले पनि अधिकार पुरै पाएका छन् मुस्लिम समुदायले पनि पुरै अधिकार पाएका छन् आदिवासी जनजातिले पनि अधिकार पाएका छन् दलितहरूले पनि अधिकार पाएका छन् महिलाहरूले पनि अधिकार पाएका छन् बाहुन क्षेत्री लगायतका सबै वर्ग तहका अरू अल्पसंख्यक समुदायका लोकप्रपोन्मुख समुदायका सबैले यो संविधानमा अधिकार पाएका छन् अब हामीले अधिकारका कुरा धेरै गर्ने होइन अब देश बनाउने बेला आएको छ अब आर्थिक विकास गर्ने बेला आएको छ अब हामीले यो देशलाई समृद्ध बनाउने बेला आएको छ त्यसको निम्ति सबैले कर्तव्यको पालना गर्नुपर्छ आफ्नो कर्तव्य के हो मेहनत कसरी गर्ने विद्यार्थीले पढेर मेहनत गर्ने किसानले खेतीपातीमा उत्पादन बढाएर गर्ने मजदुरले कारखानामा काम गरेर गर्ने बुद्धिजीवीहरूले बुद्धिको उपयोग गरेर गर्ने उद्यमीहरूले उद्यमशीलता विकास गरेर गर्ने र सबैले आफ्नो ठाउँमा उत्पादनको काममा जुट्ने देशलाई समृद्धिको दिशामा अगाडि बढाएर लाने सरकारको जिम्मेवारी के हुन्छ भने सिङ्गो देशको विकासको योजना अगाडि सार्ने ती योजनाहरूलाई समयमा पूरा गर्ने अहिले वास्तवमा हेर्ने हो भने यो देशको विकासको योजना एमाले पार्टीसँग मात्रै छ यही क्षेत्रमा तपाईँले हेर्नुभयो यो 6 नम्बर प्रदेशले समृद्धिको आधार भन्ने पुस्तिका निकालिसकेको छ अरू कुनै पार्टीले निकालेको छैन यही पार्टी हो नेकपा एमाले जसले सन् 2020सम्मको निम्ति नयाँ नेपालको योजना अगाडि सारेको थियो यही पार्टी हो नेकपा एमाले जसले विभिन्न वर्ग तहका जनताको निम्ति हित र कल्याणका कार्यक्रमहरू अगाडि सारेको थियो प्रवक्ता साथीहरूले भनिसक्नु भएको छ बुढापाकाहरूलाई पेन्सनको व्यवस्था भत्ताको व्यवस्था महिला अपाङहरूलाई भत्ताको व्यवस्था त्यसै गरी दलितहरूका छोराछोरीलाई पढाउनका लागि भत्ताको व्यवस्था विभिन्न अल्पसंख्यक समुदायका सन्तानहरूको लागि पढाउने व्यवस्था अझै कर्णालीको सन्दर्भमा भन्नुहुन्छ भने कर्णाली विकास आयोजना यी सबै एमालेको समयमै सुरु भएको हो मध्य पहाडी राजमार्गको छेउमा 10 ठुला सहर विकास गर्ने त्यो योजना पनि एमालेकै पारामा आएको हो जनताको निम्ति तटबन्धदेखि लिएर जनता आवास कार्यक्रमसम्म एमालेकै सरकारको समयमा अगाडि आएको हो हाम्रो देशको जल विद्युत विकास गर्नका लागि 20 वर्षमा 25,000 मेगावाट बिजुली उत्पादन गर्ने विस्तृत यो
निकमाए माले की सरकार को समय में गाड़ी सारी को किसी गरी देशभक्ति को सवाल में नाकाबंदी को मुकाबला करते यो देश एवटा देशमुखी होना दुबई तीर को नाका खोल पर्चर यो काम को प्रारंभ करने काम एमाले की सरकार को समय में भाग हो तेना हमें गौरव बोध कर यो पार्टी ने कबा एमाले हम पार्टी हो यो पार्टी ने देश को कल्याण करने संकल्प बोको यो पार्टी ने जनता को हित करने संकल्प बोको यो पार्टी ने नहीं हमारे नेपाली समाज में अहिलेसम व्याप्त भएको गरीबीलाई उन्मूलन करने पछौटेपनलाई समाप्त पार्ने अनि प्रत्येक नेपालीलाई सुखी बनाउने राम्रो नेपाललाई समृद्ध बनाउने संकल्प बोकेको छ। म समझिरहेको छु त्यो दिनमा जतिखेर यहाँका विभिन्न जिल्लाहरूमा झाडा पखालाको प्रकोप फैलिएको थियो हैजाको प्रकोप फैलिएको थियो त्यो बेलामा म विभिन्न गाउँमा विभिन्न जिल्लामा पुगेको थिएँ त्यहाँका जनतालाई तुरन्तै हामीले राहत पुर्याउने काम गरेका थियौं। त्यसो हुनाले जब जब संकट आउँछ त्यो संकटको समयमा नेकपा एमाले तपाईँको साथमा रहन्छ। आज हामी तपाईँको यो विशाल उपस्थिति जुन देखिरहेका छौं त्यो यतिकै भएको होइन। त्यो एमाले प्रतिको तपाईँको आशा अपेक्षा र विश्वासले भएको हो। एमाले प्रति सद्भाव व्यक्त गर्नका लागि एमाले को शक्ति प्रदर्शन गर्नका लागि एमाले पार्टी यो देशमा सबैभन्दा लोकप्रिय पार्टी छ भन्ने कुरालाई प्रस्तुत गर्नका लागि तपाईँहरू यहाँ आउनु भएको हो। अहिले हामीले मेचीदेखि महाकाली अभियान जुन चलायौ त्यो चलाउने अभियानको पनि उद्देश्य के थियो भने सिङ्गो देशलाई जोड्ने सबै जात जातिका जनतालाई एकताबद्ध बनाउने समाजमा फैलाइएको जातीय विभाजनको बीस क्षेत्रीय विभाजनको बीस त्यो बीसलाई समाप्त पार्ने र सबैले सबैलाई सम्मान गरौं सामाजिक सद्भाव वृद्धि होस् सबैले सबैलाई अघि बढाउनका लागि प्रोत्साहन गरौं त्यो उद्देश्यका लागि हो यो अभियान। हामीले चलाइरहँदाखेरि हामीले पायौं झन्डै झन्डै हामीले 21 वटा ठाउँमा त्यस लगायत 22 वटा ठाउँमा ठुल्ठुला सभा गर्यौं र झन्डै साना ठुला गरेर 26 वटा ठाउँमा हामीले 27 वटा ठाउँमा हामीले सभाहरू आयोजना गर्यौं। ती सबै ठाउँमा हामीले देख्यौं झन्डै झन्डै 50 लाख मान्छेको माझमा हाम्रो पार्टी पुगेको होला। यत्रो ठुलो संख्यामा जनताको माझमा पुग्ने योजना र आँट एमाले मात्र लिन सक्छ। हामीले यो कार्यक्रम गरिरहँदाखेरि 70 जिल्लामा हाम्रो कार्यक्रम सम्पन्न भइसकेपछि केही अवरोध पुर्याउने काम भयो। प्रधानमन्त्री र काङ्ग्रेसका नेताले अब यो कार्यक्रम रोक्नुहोस् भनेर हामीलाई भन्न थाले। यो एमाले प्रति सद्भाव देखाएर होइन, एमाले पूर्वबाट जुन आधी सुरु गरेको छ यो आधी बेहरी र सिङ्गो देशलाई अब समेट्नेछ अनि एमालेको प्रभाव बढ्नेछ भन्ने कुराबाट आतंकित रहेर उनीहरूले यो कार्यक्रम रोक्नका लागि हामीलाई भनेका थिए तर हामीले रोकेनौ। हामीले तर्साउन खोजेका थिए कि पूर्वभन्दा पश्चिममा झन् ज्यादा ठूलो संकट आउन सक्छ, कार्यक्रम नगर्नुहोस् यही राम्रो हुन्छ भनेका थिए तर हामीले पायौं कुनै बाधा अवरोधहरू होइन। पश्चिम नेपालमा आउँदाखेरि अझै जनताको ठूलो समर्थन हामीले पायौं। बाटाघाटामा मान्छेहरू लामबद्ध भएर हामीलाई हात हल्लाई हल्लाइकन स्वागत गरिरहेका थिए, बाटामा घडा राखेर स्वागत गरिरहेका थिए, रातो झण्डा फहराएर स्वागत गरिरहेका थिए र त्यसो गर्ने मधेसी समुदायका जनता थिए, थारू समुदायका जनता थिए, दलित समुदायका जनता थिए, मुस्लिम समुदायका जनता थिए, महिलाहरू थिए र सबै वर्ग तहका जनताहरू थिए।
र सबैभन्दा राम्रो कुरा के थियो भने युवाहरू नौजवानहरू निकै ठूलो संख्यामा हाम्रो यो अभियानमा सहभागी हुनुभएको थियो। यो सबैले के बताउँछ भने नेकपा एमाले यो अभियान गरेर यो देशको निम्ति जनताको निम्ति राम्रो काम गरेको छ। त्यसो हुनाले तपाईँहरू अहिले छ नम्बर प्रदेशमा रहनुभएका जनताहरूको जुन कर्तव्य पनि के हो भने आफ्नो ठाउँलाई कसरी एकताबद्ध बनाएर अगाडि बढाउने, त्यसको निम्ति जुन योजना एमाले अगाडि सारेको छ त्यो योजनाको सन्दर्भमा मैले एउटा चर्चा गर्नै पर्छ कि यो वीरेन्द्र बजारदेखि लिएर सदरमुकामदेखि लिएर मुगुसम्म दुई लेनको टू लेनको बाटो बनाउने हो भने चीनको नाकामा पुग्न सजिलो हुनेछ। अनि त्यसपछि मानिसहरू कर्णालीबाट तल झर्नु पर्दैन, विभिन्न सहरहरू विकास गर्न सकिन्छ। अनि त्यही ठाउँमा शिक्षा स्वास्थ्य रोजगारीदेखि लिएर अनेक उद्योग धन्दाहरू यी सबै स्थापना गर्न सकिन्छ। हामीसँग यो देश विकासका समग्र योजनाहरू छन्। कृषिको आधुनिकीकरण व्यवसायीकरण गर्ने योजना, पर्यटनको विकास गर्ने योजना, जल विद्युतको विकास गर्ने योजना, जडीबुटीको प्रशोधन गरेर त्यसलाई हामीले सदुपयोग गर्ने योजना, अनि यसका साथसाथै हाम्रा वनजन्य कृषिजन्य उद्योगहरू विकास गर्ने योजना, हामीसँग भएका खनिज पदार्थहरूको सदुपयोग गर्ने योजना, यी सबै योजनाहरू भएको हुनाले अब तपाईँहरूले भारतका काला पानीमा नोकरी गर्न रोजगारीको निम्ति जानुपर्ने छैन, बम्बईमा जानुपर्ने छैन, मलेसिया र खाडी क्षेत्रमा जानुपर्ने छैन। तर त्यसको लागि के चाहिन्छ भने एमालेको कमसे कम पनि पाँच वर्षको सरकार, नौ महिनाको सरकार, सात महिनाको सरकार, एक्काइस महिनाको सरकारले मात्रै पुग्दैन। त्यसो हुनाले आउने चुनावमा तपाईँहरूले एमालेलाई जिताउनै पर्छ, स्थानीय तहमा पनि जिताउनु पर्छ, प्रदेश सभामा पनि जिताउनु पर्छ, केन्द्रीय चुनावमा पनि जिताउनु पर्छ। त्यसपछि तपाईँ हेर्नुहोस् नेकपा एमाले यो देशको विकास कसरी गर्दो रहेछ। तपाईँहरूको यो प्रदेशबाट हुम्लाबाट सजिलै गरी मानसरोवर कैलाश हेर्नका लागि धेरै पर्यटकहरू जान्छन्, रारा ताल मात्रै पर्यटकहरूको लाम लाग्न सक्दछ, वास्तवमा कुनै रोजगारीको कमी रहने छैन। यी सबै कुरालाई हेर्दाखेरि यो सबै विकासको जुन आधार छ, सम्भावना छ, त्यसलाई साकार पार्नका लागि नेकपा एमाले बाहेक अरू कुनै पार्टीले गर्न सक्ने छैन। यस अर्थमा यो जुन कार्यक्रममा तपाईँहरूको उपस्थिति भएको छ, यो उपस्थितिले हामीलाई अत्यन्तै हाम्रो मनोबललाई बढाएको छ। अब हामी दुई नम्बर प्रदेशका केही ठाउँहरूमा, केही जिल्लाहरूमा हाम्रो कार्यक्रम बाँकी छ, यसै बीचमा हामीले चुनावको अभियानमा लाग्नुपर्छ। तपाईँहरू यहाँ फर्केर प्रत्येक यहाँका उपस्थित भएका आदरणीय जनसमुदायले यो आमसभाबाट फर्केर अब चुनावको अभियानमा लाग्नुहोस्, वैशाख 31 गतेको चुनावको तयारीमा जुट्नुहोस्, र जबसम्म तिनै तहको चुनाव भएर चुनावमा एमाले पार्टीको बहुमत आउँदैन तबसम्म आराम गरेर बसेर होइन लाग्ने काम गर्नुहोस्। एमालेको सरकारले नै यो देशको काया पलट गर्न सक्छ, देशलाई समृद्ध बनाउन सक्छ। यिनै आह्वानहरू गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।